रेकर्ड कसरी डिराइभ गर्ने भनेर हामीले यी कुराहरूलाई अब आजको क्लासमा हामी हाम्रो फर्स्ट पोर्सनमा हामीले इक्वेसन अफ एङ्गुलर मोसन, त्यहाँदेखि सेकेन्ड पार्टमा हामीले काइनेटिक इनर्जी अफ रोटेसन अफ रिजिड बडी भनेर हामीले दुईवटा टपिक्सको बारेमा आज पढ्नेछौँ। र यिनै अब आज हामी लेख्न पनि रेडी गयौँ। हामी हाम्रो डेरिभेटिभ पार्टहरू हुन्छ, हामी त्यहाँ हाम्रो डेरिभेसन टाइपका क्वेसनहरू पनि हुन्छन् होइन। यिनै डेरिभेसनहरूलाई अब भरे नबुझिन पनि सक्छ। हामीले जसरी लिनियर मोसनमा काइनेटिक इनर्जी डिराइभ गर्छौँ त्यसरी नै एङ्गुलर मोसनमा काइनेटिक इनर्जी कसरी डिराइभ गर्ने होइन। हाफ एमबी स्क्वायर हामीले जुन फर्मुला डिराइभ गर्थ्यौँ नि काइनेटिक इनर्जी इज इक्वल टु होइन, यहाँ पनि हामीले त्यो एम मास भनेको मासै हुन्छ, मासका ठाउँमा हामीले यो रोटेसनल मासको युज गर्छौँ होइन। हामीले लिनियर मास युज गर्थ्यौँ भने अब यहाँ रोटेसनल मास युज गर्छौँ। त्यहाँ हामी लिनियर भेलोसिटीको युज गर्थ्यौँ भने अब यहाँ हामी एङ्गुलर भेलोसिटीको युज गर्छौँ होइन। यिनै कुराहरूका आधारमा आजको हाम्रो टपिक्स सुरु हुन्छ। अलिकति थोरैलाई अब हामीले इक्वेसनहरू कसरी डिराइभ गर्ने भनेर म यहाँ थोरै गर्छु। अब यहाँदेखि मैले स्क्रिन सेयरिङमा भएपछि मैले भाइ बहिनीहरूसँग मेरो कनेक्सन हुँदैन होइन, मैले यहाँ देखिराखेको हुँदिनँ। केही भन्न मन लाग्यो अथवा गाह्रो भयो नबुझ्यो अलिकति कन्फ्युजिङ पार्ट भयो भने त्यसलाई मैले आफूले आफ्नो अन गर्ने म्युट आफ्नो माइक अन गरेपछि अनम्युट गरेर मसँग त्यो कुराहरू गर्ने है। भनेको हामीले इक्वेसन अफ एङ्गुलर मोसनहरू गर्दैछौँ। हामी जसरी इक्वेसन अफ लिनियर मोसन भी इज इक्वल टु यु प्लस एटी, भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस 2as अनि एस इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर हामीले कुराहरू गऱ्यौँ। यिनै कुराहरू हामीले एङ्गुलर मोसनमा कसरी डिराइभ गर्छौँ त होइन, एङ्गुलर टर्महरूमा कसरी डिराइभ गर्छौँ भन्ने कुराको आज हामीले आजको क्लासमा हामी पढ्नेछौँ। अलिकति अब यहाँ हाम्रो त व्हाइट बोर्ड पनि यही हो होइन, व्हाइट हाम्रो मार्कर पनि यही छ, सबै कुरा यही छ। यहाँदेखि अब हामीले कसरी हेर्ने भन्दाखेरि जस्तो हामीले एङ्गुलर भेलोसिटी एट टाइम टी निकाल्नु। हामीले जसरी फाइनल भेलोसिटी भी इज इक्वल टु यु प्लस एटी भनेर हामीले जुन फर्मुलाहरू हामीले डिराइभ गर्थ्यौँ होइन, हामीले पढ्थ्यौँ नि यो भी भनेको फाइनल भेलोसिटी आफ्टर टाइम टी, यु इज द इनिसियल भेलोसिटी एट टाइम टी इज इक्वल टु 0 होइन। त्यसैलाई हामीले यो लिनियर मोसनमा हामीले यो जान्छ भने यसलाई हामीले एङ्गुलर मोसनमा यसलाई कसरी यो रिलेसन फर्मुला हो, यसको करस्पोन्डिङ एङ्गुलर फर्मुला हाम्रो के हुन्छ त, यो भेलोसिटीका ठाउँमा हामी एङ्गुलर भेलोसिटी ओमेगा युज गर्छौँ। यसको इनिसियल भेलोसिटी एट टाइम टी इज इक्वल टु डब्लु नट भनेर यसलाई हामीले ओमेगा नट भन्छौँ प्लस अनि ए भनेको अल्फा एङ्गुलर एक्सिलरेसन हामीले युज गर्छौँ, टाइम भनेको टी छँदैछ। डब्लु इज इक्वल टु भनेको ओमेगा इज इक्वल टु ओमेगा नट प्लस अल्फा टी भनेर जुन हामीले फर्मुला रिलेट डिराइभ गर्छौँ नि, यो अहिले बुझ्ने मात्रै भाइ बहिनीहरू आफूले सरस्वती प्र्याक्टिस गर्ने। म यसको राम्रो नोट पठाइदिन्छु, म नोट आफै बनाएर पठाइदिन्छु होइन, त्यसमा त्यही नोटलाई कपी गरेर आफ्नो नोट कपीमा सार्दा हुन्छ। नबुझेको कुराहरू यहाँनिर अहिले हामीले हेरेर बुझ्ने कुरा मात्रै गरौँ। जस्तो हामीले यो ओमेगा नट भनेको हाम्रो एङ्गुलर भेलोसिटी एट टाइम टी इज इक्वल टु 0 होइन, भनेको इनिसियल भेलोसिटी एङ्गुलर भेलोसिटी ओमेगा नट, फाइनल भेलोसिटी यो के हुन्छ त ओमेगा हो, यो अल्फा भनेको एङ्गुलर एक्सिलरेसन एन्ड टी भनेको टाइम भने। अब हामीले यहाँबाट डिफाइन गर्नु जसरी हामीले लिनियर एक्सिलरेसनलाई डिफाइन गर्दाखेरि के भन्यौँ, रेट अफ चेन्ज अफ भेलोसिटी भन्यौँ नि होइन। हामीले यहाँबाट एक्सिलरेसन निकाल्दाखेरि हामीले के भन्थ्यौँ भने रेट अफ चेन्ज अफ भेलोसिटी मिन्स फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी अपन रेट भन्ने बित्तिकै डिभाइड बाई टाइम। हामीले यहाँबाट यो रिलेसन हामीले निकाल्थ्यौँ होइन लिनियर एक्सिलरेसन गर्ने भयो। त्यस्तै हो भने एट द सेम केस होइन, त्यही तरिकाले हामीले गर्ने भने एङ्गुलर एक्सिलरेसनलाई डिफाइन गर्नु पर्यो भने हामीले के गर्ने, रेट अफ चेन्ज अफ एङ्गुलर भेलोसिटी भन्नु पर्यो होइन। जसरी हामीले रेट अफ चेन्ज अफ लिनियर भेलोसिटी भनौँ, रेट अफ चेन्ज अफ भेलोसिटी भनौँ, अब यहाँनिर रेट अफ चेन्ज अफ एङ्गुलर भेलोसिटी भन्नु पर्यो। अब रेट अफ चेन्ज भन्ने बित्तिकै फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी गर्नु पर्यो तपाईँले होइन, अनि रेट भन्ने बित्तिकै डिभाइड बाई टाइम गर्नु पर्यो होइन। अब यहाँबाट के आउँछ त, अब यहाँ यसलाई क्रस मल्टिप्लाई गरौँ, यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि के आउँछ, ओमेगा माइनस ओमेगा नट, माइनस लेखेको यहाँ बाङ्गी है, यसलाई करेक्ट गरौँ। यो
ओमेगा माइनस ओमेगा नट अब इज इक्वल टू और अल्फा इन्टु टी इज इक्वल टू अल्फा टी। नाउ यो माइनसलाई हामी एलएचएस बाट आरएचएस मा लैजाउँ। ओमेगा इज इक्वल टू ओमेगा नट प्लस अल्फा टी। यो के भयो त हाम्रो इक्वेसन अफ एउटा एंगुलर मोसनको एउटा इक्वेसन डिराइभ भयो हैन। सिमिलरली हामीले अब अर्को के डिराइभ गर्नु पर्यो भन्दाखेरि एंगुलर डिस्प्लेसमेन्ट पर एंगुलर एक्सिलरेसन एंगुलर एक्सिलरेटेड मोसन निकाल्नु पर्यो। यो एंगुलर भेलोसिटी को एंगुलर एक्सिलरेसन को एउटा भेलोसिटी को रिलेसन निकाल्यौं। अब हामी डिस्प्लेसमेन्ट को रिलेसन निकालौं। जसरी हामीले लिनियर डिस्प्लेसमेन्ट निकालेर डिस्टेन्स कभर्ड इन लिनियर मोसन गर्दा s इज इक्वल टू ut प्लस हाफ at स्क्वायर फर्मुला डिराइभ गर्थ्यौं नि, त्यसको करस्पोन्डिङ एंगुलर मोसनमा एंगुलर डिस्प्लेसमेन्ट को फर्मुला हामीले जेनेरेट गर्नु पर्यो यसरी नै। अब यसलाई मैले यहाँ मेटिदिन्छु, केही छैन, यो रेकर्ड भइराखेको छ हैन। हाम्रो फेरि पनि यसलाई रिभिजन गरेर हेर्न पाइहालिन्छ। म रेकर्डेड भिडियो सबै पोस्ट गरेर राखिदिनेछु ग्रुपमा हैन। अब फाइनल हामीले जस्तो रेकर्ड गर्यो त्यही त हाम्रो अब ग्रुपमा पोस्ट हुन सक्दैन यसले हैन। यो मेमोरी साइज धेरै बढेर जान्छ। हामीले यसलाई एकदम कम्प्रेस गरेर थोरै बनाएर ल अब हामी जाउँ एंगुलर डिस्प्लेसमेन्टमा। एंगुलर डिस्प्लेसमेन्ट भनेको त लिनियर डिस्प्लेसमेन्ट इन्टु टाइम हैन। एंगुलर डिस्प्लेसमेन्ट यो एंगुलर डिस्प्लेसमेन्ट भनेको हामीले के भन्नु, यसलाई हामीले थीटाले डिनोट गर्दैछौँ हैन। एंगुलर डिस्प्लेसमेन्ट भनेको हामी थीटाले डिनोट गर्छौँ। एउटा सर्कुलर मोसनमा कति डिस्प्लेस भयो भन्ने कुरा हामी थीटाले एउटा एंगलले त्यसलाई डिनोट गर्छौँ हैन। अब यो जहिले निकाल्दाखेरि हामीले के गर्छौँ त एभरेज भेलोसिटी एभरेज डिस्प्लेसमेन्ट इन्टु टाइम एभरेज भेलोसिटी इन्टु टाइम गर्नु पर्यो। जहिले पनि डिस्प्लेसमेन्ट निकाल्नको लागि टोटल डिस्टेन्स कभर निकाल्नको लागि हैन, जम्मा डिस्टेन्स कभर निकाल्नको लागि जहिले पनि एभरेज भेलोसिटी इन्टु टाइम हामीले गर्ने हो हैन। अब यहाँनिर एभरेज भेलोसिटीमा यहाँ एभरेज एंगुलर भेलोसिटी हामीले युज गर्नु पर्यो हैन। यहाँ एभरेज एंगुलर भेलोसिटी इन्टु टाइम यहाँनिर लेख्नु पर्यो है। एभरेज एंगुलर यो एबी भनेको एभरेज एंगुलर भेलोसिटी भन्न खोजेको है मैले हैन। एभरेज एंगुलर भेलोसिटी एंगुलर अनि ए अनि बी भनेको एभरेज एंगुलर भेलोसिटी मैले सर्ट फर्ममा लेखेँ इन्टु यहाँबाट हामीले टाइम गर्नु पर्यो टी गर्नु पर्यो हैन। अब यसलाई हामीले भ्याल्यु पर्यो। एभरेज निकाल्नको लागि के गर्छौँ हामी, हामीसँग दुईवटा भेलोसिटी छ, एउटा इनिशियल भेलोसिटी छ, एउटा फाइनल भेलोसिटी छ। इनिशियल र फाइनललाई सम गरेर 2 ले डिवाइड गरेर त्यसको एभरेज निस्किन्छ भनेपछि ओमेगा नट प्लस ओमेगा डिवाइड बाइ 2 गर्यो भने के आउँछ त यो एभरेज भेलोसिटी आयो अनि इन्टु टी त सधैँ जस्ताको तस्तै हैन। अब टी लाई हामीले अघिको रिलेसनबाट यसलाई हामीले रिप्लेस गर्न सक्छौं नि त, टाइमलाई अघिको भेलोसिटीबाट हामीले रिप्लेस गर्न सक्छौं हैन। अघि हामीले के निकाल्यौं यो, अब यो टी लाई हामीले अगाडिको रिलेसनबाट हामीले निकाल्नु पर्यो भने के हुन्छ त यो ओमेगा माइनस ओमेगा नट अपन अल्फा गर्न सक्छौं। अगाडिको रिलेसनबाट हामीले टी लाई रिप्लेस गरेको है। अगाडि हाम्रो के थियो अल्फा इज इक्वल टु फर्मुला, हाम्रो एंगुलर एक्सिलरेसनको फर्मुला हामीसँग थियो नि त ओमेगा माइनस ओमेगा नट अपन टी थियो नि हैन। अब यहाँबाट टी लाई हामीले रिप्लेस गर्यौं। यो टी लाई मैले यो टी को ठाउँमा यो टी र अल्फालाई मैले क्रस मल्टिप्लाई गर्दै भने के हुन्छ त यो ओमेगा माइनस ओमेगा नट बाइ टी का ठाउँमा अल्फा अपन अल्फा आउँछ भनेपछि यो टी का ठाउँमा मैले यो फर्मुला युज गरेँ। अब यहाँ तपाईँ क्रस यो अलि यसलाई सल्भ गर्नु, एक स्टेप अगाडि सल्भ गरौँ हामीले। यहाँ ए प्लस बी ए माइनस बी छ हैन। ए प्लस बी ए माइनस बी इज इक्वल टु ए स्क्वायर माइनस बी स्क्वायर। हामी अल्जेब्राको सिम्पल रिलेसन फर्मुलामा हामी जान्छौँ भनेपछि ओमेगा माइनस ओमेगा नट ओमेगा प्लस ओमेगा नट ए प्लस बी ए माइनस बी इज इक्वल टु ए स्क्वायर प्लस माइनस बी स्क्वायर भनेपछि ओमेगा स्क्वायर माइनस ओमेगा नट स्क्वायर हैन अपन अनि 2 इन्टु अल्फा 2 अल्फा। यो फर्मुला भयो। थीटा इज इक्वल टु थीटा भनेको टोटल एंगुलर डिस्प्लेसमेन्ट कभर हो यो भनेको। अब यसलाई क्रस मल्टिप्लाई गरौँ न कति हुन्छ 2 अल्फा थीटा इज इक्वल टु 2 अल्फा थीटा इज इक्वल टु
ओमेगा माइनस ओमेगा नट को स्क्वायर। अब यसलाई हामीले पनि यसलाई अलिकति यसलाई मिलाउँ। यो ओमेगा नट यतैपट्टि छ हैन, यो ओमेगा स्क्वायर को भ्यालु निकाल्ने भने हामीले के हुन्छ त ओमेगा स्क्वायर इज इक्वल टु ओमेगा नट स्क्वायर प्लस 2 अल्फा थीटा हैन। यो अर्को इक्वेसन आयो हाम्रो। हामीले v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2as भनेर हामीले जुन लिनियर मोसनमा हामीले फर्मुला डिराइभ गर्दैछौँ यहाँबाट अर्को एउटा रिलेसन आयो। अब त्यस्तै हामी यहाँदेखि अर्को टोटल डिस्प्लेसमेन्ट कभर पनि हामीले निकाल्न सक्छौँ हैन। s इज इक्वल टु ut प्लस हाफ at स्क्वायर को करस्पोन्डिङ एंगुलर इक्वेसन हामीले निकाल्न सक्छौँ। ओप्नेस यहाँ दुईजना साथीहरु आउनु भएको छ, यिनीहरुले एडमिट गरिहालौँ पहिले। ल यो हाम्रो करस्पोन्डिङ अब के भयो त यो अर्को लिनियर इक्वेसन भयो। यसलाई पनि मैले मेटिदिए। छुट्ने साथीहरुलाई पनि कन्टेन्ट छुटेको छैन, टेन्सन नगर्नु होला, भिडियो आउँछ। यसलाई मैले मेटे है। अब सिमिलरली हामीले अब नेक्स्ट एउटा इक्वेसन निकाल्नु पर्यो। जस्तो यो एंगुलर भेलोसिटी अनि एंगुलर डिस्प्लेसमेन्ट फर एंगुलर एक्सिलरेटेड मोसन भनेर अर्को एउटा इक्वेसन हामीले डिराइभ गर्नु पर्यो। अब हामी v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2as भने जस्तै अब हामीले के गर्नु पर्यो, अघि हामीले के गर्यौं t को भ्यालु पुट गर्यौं हैन। हामीसँग यहाँ हाम्रो के इक्वेसन के छ त जम्मा टोटल डिस्टेन्स कभर इज इक्वल टु एभरेज भेलोसिटी इन्टु टाइम। हाम्रो फर्मुला त त्यही हो हैन। टोटल डिस्टेन्स इज इक्वल टु एभरेज यो भेलोसिटी इन्टु टाइम। भेलोसिटीलाई टाइमले मल्टिप्लाई गर्यो भने डिस्टेन्स आउँछ हैन। भेलोसिटी मिटर पर सेकेन्ड हुन्छ, टाइमको सेकेन्ड हुन्छ, सेकेन्ड काटिन्छ, मिटर भनेको डिस्टेन्सको युनिट भयो हैन। अब यहाँ पनि हामीले के गर्नु पर्यो एभरेज एंगुलर भेलोसिटी। एभरेज एंगुलर भेलोसिटी भनेको ओमेगा प्लस ओमेगा नट डिवाइड बाइ 2 हुन्छ एभरेज भनेको हैन, इन्टु टाइम भनेको t नै भइहाल्यो। अघि हामीले टाइमलाई रिप्लेस गर्यौं। अब हामी टाइमलाई हैन यो फाइनल भेलोसिटीलाई हामी रिप्लेस गर्यौं। यो ओमेगालाई हामीले के गर्छौं त अगाडिको हामीले अगाडि जेनेरेटेड फर्मुला एप्लाई गर्छौं ओमेगा प्लस अल्फा टी हैन। यो ओमेगा का ठाउँमा ओमेगा प्लस अल्फा टी ले हामीले रिप्लेस हामीले यो फर्स्ट सुरुमै यो इक्वेसन डिराइभ गरेका छौं। यो ओमेगा का ठाउँमा ओमेगा नट प्लस अल्फा टी अनि प्लस ओमेगा नट जस्ताको तस्तै छँदैछ हैन, होल अपन 2 इन्टु टी बाहिर छँदैछ। अब यो बाहिरको टी ले भनेको नोमिनेटरमा मल्टिप्लाई गर्दैन है, सरी यो डिनोमिनेटरमा मल्टिप्लाई गर्दैन, माथि नोमिनेटरमा मात्रै मल्टिप्लाई गर्छ। अब यसको अर्को इक्वेसन गरौँ हामीले। अब यहाँ ओमेगा नट 2 ओमेगा नट हुन्छ, 2 ओमेगा नट इन्टु टी गर्दाखेरि 2 ओमेगा नट इन्टु टी गर्दाखेरि 2 ओमेगा नट टी भयो, प्लस छँदैछ यहाँ अल्फा छ, यहाँ टी छ, टी इन्टु टी टी स्क्वायर भयो, अल्फा टी स्क्वायर भयो हैन। टोटल मल्टिप्लाई गर्दा अल्फा टी स्क्वायर भयो, होल अपन 2 छँदैछ। अब एक स्टेपमा यसलाई सेपरेट गरौँ न हामीले हैन। यसलाई 2 ओमेगा नटलाई 2 ले डिवाइड गर्यो भने यो 2 काटिन्छ, ओमेगा नट टी बाँकी रहन्छ हैन। अनि ओमेगा नट टी प्लस जस्ताको तस्तै अनि यहाँ 1/2 त छँदैछ, 1/2 भइहाल्यो हैन। अनि अल्फा टी स्क्वायर। These 3 equations are the equation of angular motion हैन। एंगुलर मोशन का तीनवटा मेजर इक्वेसनहरु आज हामीले डिराइभ गर्यौं। अब हामी आजको दोस्रो खण्डमा जान्छौं है। यो हाम्रो सबै रेकर्डेड भएको छ, त्यत्रो ठुलो टेन्सन छुटो भनेर टेन्सन लिनु पर्दैन नि। अब आजको हामी दोस्रो खण्डमा जाउँ है। यो यसलाई अहिलेलाई छोडौं न। काइनेटिक एनर्जी अफ रोटेसन अफ रिजिड बडी है, यसलाई यो मेट्नु पर्छ पहिले। काइनेटिक एनर्जी अफ रोटेसन अफ रिजिड बडी। यो त प्र्याक्टिसको लागि मैले गराएको मात्रै है। म नोटमा पठाइदिए आइहाल्छ, नोटमा आइहाल्छ। नोटबाट हेरेर आफ्नो स्ट्यान्डर्ड नोट चाहिँ आफूले बनाउने
आफ्नो कपीमा आफूले बनाएकै नोट पढ्नुपर्छ पढ्दाखेरि हैन। अघि हामीले गरेको कुराहरूलाई नि म सरसर्ती यहाँनेर एकचोटि फेरि देखाउँछु। यहाँनेर हेरौँ त, इक्वेसन अफ एङ्गुलर मोसन भनेर हामीले तीनवटा इक्वेसनहरू डिराइभ गर्यौं हैन। यिनै कुराहरू आउँछन्, जस्तो एङ्गुलर भेलोसिटी ओमेगा एट टाइम टी भन्यो भने हामीले लेट ओमेगा नट इज द एङ्गुलर भेलोसिटी एट टाइम टी इज इक्वल भनेको इनिसियल एङ्गुलर भेलोसिटी, ओमेगा इज द एङ्गुलर भेलोसिटी एट टाइम टी भनेको सर्टेन आफ्टर सर्टेन इन्टरभल अफ टाइम हामीहरूको फाइनल एङ्गुलर भेलोसिटी। ए भनेको युनिफर्म एङ्गुलर एक्सिलरेसन हो यो हैन। हामीले डिफाइन गर्यौं भने के हुन्छ त, चेन्ज इन एङ्गुलर भेलोसिटी अपन टाइम हैन। रेट अफ चेन्ज अफ एङ्गुलर भेलोसिटी इज कल्ड एङ्गुलर एक्सिलरेसन। द्याट इज रेट अफ चेन्ज इन एङ्गुलर भेलोसिटी ओमेगा माइनस ओमेगा नट भनेको फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी बाट हामी चेन्ज इन भेलोसिटी पाउँछौँ भने यो टाइम भनेको टी इज इक्वल टु 0 भन्न खोजेको। टाइम 0 टाइममा भनेको हाम्रो टाइम भनेको कति छ त, यो टी राख्छौँ हामीले भनेपछि यसलाई क्रस मल्टिप्लाई गर्यौँ भने के हुन्छ त, ओमेगा इज इक्वल टु अहिलेको इक्वेसन डिराइभ हुन्छ। हामीले यो इक्वेसनहरू अघि डिराइभ गर्यौँ हामीले। एङ्गुलर डिस्प्लेसमेन्ट इन टाइम हामीले लेट थीटा भनेको एङ्गुलर डिस्प्लेसमेन्ट इन टाइम हो। हामीले टोटल डिस्प्लेसमेन्ट इज इक्वल टु एभरेज भेलोसिटी इन्टु टाइम हाम्रो रिलेसन छ हैन। जहिले पनि डिस्टेन्स कभर अथवा डिस्प्लेसमेन्ट इज इक्वल टु भेलोसिटी इन्टु टाइम हुन्छ। अब हामीले भेलोसिटी एभरेज भेलोसिटी जहिले पनि हामीसँग दुईवटा भेलोसिटी छ, दुईवटा भेलोसिटीको सम गरेर त्यसलाई दुईवटा भएको भएर 2 ले डिभाइड गरेको हामीले। अनि यो टी को भ्यालु हामीले यहाँ अब ओमेगा फाइनल भेलोसिटी छ नि, अगाडि डिराइभ गरेको फाइनल भेलोसिटीको भ्यालु हामीले यहाँ पुट गर्यौं, ओमेगा प्लस ओमेगा अल्फा टी भनेर युज गर्यौं। अनि यसलाई क्याल्कुलेसन गर्दाखेरि हाम्रो भ्यालु कति आयो त, थीटा इज इक्वल टु ओमेगा नट टी प्लस हाफ अल्फा टी स्क्वायर। यो ओमेगाको ठाउँमा हामीले यो फर्मुला एप्लाई गर्यौं। सिमिलरली हामीसँग नेक्स्ट इक्वेसन छ, थीटा इज इक्वल टु ओमेगा नट टी प्लस हाफ अल्फा टी स्क्वायर। यो अगाडिको यहाँबाट यही फर्मुलालाई अगाडि फर्दर यहाँ अर्को यो अलि अघि मैले एउटा तरिकाबाट सिकाएँ, यहाँ त्यसैलाई मैले अर्को तरिकाबाट राखिदिएको। यति गरेपछि हामीलाई जुन तरिका हामीलाई सजिलो लाग्छ त्यही तरिकाबाट हामीले गर्न सक्छौँ हैन। त्यसैले यी कुराहरू हामीले हेर्न सक्यौँ भने हामीलाई सजिलो हुन्छ। अब यहाँदेखि पछाडि जाउँ हामी, काइनेटिक इनर्जी अफ रोटेसन अफ रिजिड बडी। कुनै एउटा रिजिड बडी छ हैन, अब त्यसको काइनेटिक इनर्जी हामीले कसरी क्याल्कुलेट गर्ने। सबैभन्दा पहिले हामीले एउटा एक्सिस अफ रोटेसन हामीसँग, रिजिड बडी भन्ने बित्तिकै एउटा एक्सिस अफ रोटेसन हुन्छ। त्यो एक्सिस अफ रोटेसनदेखि एउटा सर्टेन डिस्टेन्समा कुनै पनि बडी रहिराखेको हुन्छ हैन। त्यसको डिस्टेन्सलाई हामीले त्यहाँ बिचको ग्याप, डिस्टेन्स बिट्विन एक्सिस अफ रोटेसन र बडीको बिचको कहिले पनि यो डिस्टेन्सलाई गडबड गर्न सकिँदैन। यस्तै बडीलाई हामी रिजिड बडी भन्ने गर्छौँ। अब यहाँनिर काइनेटिक इनर्जी निकाल्नको सपोज यो एउटा एक्सिस अफ रोटेसन हामीले यहाँ सपोज गरौँ है, यो मैले त्यही पेपरमा लेखेँ, यो एउटा एक्सिस अफ रोटेसन हो। यहाँनिर रोटेटिङ बडीहरू छन्। ओके, यहाँ हेर्नु त, यहाँनिर डिफ्रेन्ट रोटेटिङ बडीहरू छन्। यो भनेको एक्सिस सेन्टर, यो एक्सिसको सेन्टर भयो, यसलाई हामीले ओ भन्यौँ। राम्ररी बुझ्नुहोस् है, यो पहिले फिगर बुझ्नुहोस्। अनि यहीँबाट हामीले त नर्मल काइनेटिक इनर्जी निकालिहाल्छौँ, कोही त्यसको लागि कुनै छैन। यहाँ विभिन्न डिफ्रेन्ट अब रोटेटिङ बडीहरू छन्। यो एउटा बडी होला, यहाँ अर्को बडी होला यहाँनिर हैन, एउटै सेन्टर भएको। यहाँभित्र झन् अर्को बडीहरू होला। अब यिनीहरूको यो सेन्टरदेखिका डिस्टेन्स सबैको, जस्तो यसको रेडियस r1 होला हैन, यसलाई r1 मान्नु पर्यो हामीले। यसको रेडियस r2 होला हैन। सिमिलरली यो अर्को बडीको रेडियस r3 होला हैन। यो यिनीहरूको सेन्टरदेखि ठ्याक्कै जुम आउट भइहाल्यो, फेरि कस्तो बेला बेला दुःखै दिन्छ भने। अब यहाँ हेरौँ, यो अघि हामीले एउटा बनाउँदैछौँ, हाम्रो बनाएको एक्सिस फेरि हट्यो है। हामीले नर्मली फेरि सुरु गरिहालौँ बनाउनका लागि। एउटा यसलाई हामी एक्सिस अफ रोटेसन भन्यौँ। अनि यसलाई रोटेसन एक्सिस मानेर यसको वरिपरि बडी सर्कुलर बडीहरू यसरी
पोजिसनमा रहेका छन् हैन। यहाँ डिफ्रेन्ट बडीहरू छन् हैन। यिनीहरूको सेन्टर यो भयो, सेन्टरदेखि यिनीहरूको आफ्नो आफ्नो डिस्टेन्स छ। एउटाको रेडियस r1 भयो, अर्काको रेडियस r2 भयो, अर्को बडीको रेडियस r3 भयो हैन। यी बडीहरूको रेडियस क्रमशः r1 r2 r3 भनौँ। अनि यहाँनिर कि यो यहाँनिर राखिएको कुनै एउटा बडी होस्, यो यहाँ बडी कुनै पनि अब्जेक्ट छ, यसको मास m1 होला हैन। r1 रेडियस भएको कुनै पनि यो अब्जेक्टको यो यसको डिस्टेन्स r1 हुँदा यसको मास m1 होला। यो यहाँ भएको कुनै पनि बडीको मास m2 छ, यहाँ भएको कुनै पनि बडीको मास m3 छ हैन। यसरी यो डिफ्रेन्ट मासहरू, डिफ्रेन्ट भेलोसिटी, डिफ्रेन्ट डिस्टेन्सद्वारा यो एक्सिस अफ रोटेसनदेखि सेपरेटेड भएर रिभल्भ गरिराखेका छन्, घुमिराखेका छन् यहाँनिर। अब प्रत्येक बडीहरूको आफ्नो आफ्नो भेलोसिटी पनि गेन गर्छ। यसले भेलोसिटी सर्टेन भेलोसिटी v1 गेन गर्ला हैन। यसले गेन गरेको भेलोसिटी, यसको एंगुलर भेलोसिटी, यसले गेन गरेको भेलोसिटी v2 होला। अनि यसले गेन गरेको भेलोसिटी v3 होला हैन। यिनीहरूको आफ्नो आफ्नो भेलोसिटी छ। अब यहाँ है यो कुराले बुझेर जानुस्। अब हामीले क्याल्कुलेट गर्दै गरौँ यसको काइनेटिक एनर्जी कति हुन्छ त। यो m1 भन्ने पार्टिकलको फर्स्ट पार्टिकलको काइनेटिक एनर्जी हाफ कति हुन्छ, हाफ m1 v1 स्क्वायर हुन्छ हो कि हैन। यहाँ हेरौँ न, हाफ m1 v1 हुन्छ। त्यस्तै अर्को बडीको, त्यो अर्को सेकेन्ड बडीको भेलोसिटी, यसको काइनेटिक एनर्जी हाफ m2 v2 स्क्वायर हुन्छ हैन। यसको मास भनेको m2 छ, भेलोसिटी भनेको v2 छ। यहाँ यो जुनले राम्रो लेखिरहेको छैन है। यसरी नै अर्को पार्टिकलको भेलोसिटी हाफ m3 v3 स्क्वायर भनेर देखिन्छ हैन। अब यिनीहरूको एंगुलर एक्सिस, एंगुलर मोमेन्टम, एंगुलर भेलोसिटी कति छ त, ओमेगा छ। सबैको एंगुलर भेलोसिटी चाहिँ ओमेगा छ हैन। यिनीहरूको एंगुलर मोसनमा हुनेको भेलोसिटी ओमेगा छ। लिनियर भेलोसिटी v छ, v1 v2 v3 छ। अब यहाँ हेरौँ है, एउटाको भेलोसिटी v1, एउटाको भेलोसिटी v2, अर्काको भेलोसिटी v3 र यिनीहरूको एंगुलर भेलोसिटी ओमेगा छ। एउटै एक्सिसको रिफरेन्समा यिनीहरू मुभिङ भयो, एंगुलर पाथमा घुमिरहेका छन्। अब यहाँदेखि हेर्दै जाउँ। अब भने यिनीहरूको टोटल काइनेटिक एनर्जी कति हुन्छ त, इन्डिभिजुअलको सम हुन्छ हैन। सबैको सम हामीले एड गर्नु पर्यो भने काइनेटिक एनर्जी अफ द होल अब्जेक्ट इज द सम अफ काइनेटिक एनर्जी अफ इन्डिभिजुअल पार्टिकल। अब यहाँदेखि पछाडि थोरै तपाईलाई म एउटा अब यसको इलाबोरेसन थोरै देखाउँछु। यसलाई मैले मेटिदिएँ हैन। यसले अलिकति यहाँ फोर गराए, बोर्ड त मेट्नै पर्यो नि बेला बेला हैन। यहाँनिर हेर्नु है, the inertia in case of rotational motion of a body is called rotational inertia or moment of inertia of a body about the axis of rotation। यो यहाँ एक्सिस अफ रोटेसन, अघि यहाँ अब यो धेरै चित्र बनाउन यो जुमबाट अलिकति अप्ठ्यारो भयो हैन, धेरै गाह्रो पनि भयो। यहाँ हेर्नु त अघि मैले भनेको कुराहरू यहाँले सरसट्टै आइराखेका छन्। यो एउटा एक्सिस अफ रोटेसन हो। यहाँ रोटेसन भेलोसिटी छ, एंगुलर भेलोसिटी छ, ओमेगा छ। यहाँ तीनवटा डिफ्रेन्ट पार्टिकलहरू राखिएको छ। फर्स्ट पार्टिकल मास m1 m2 m3 भएको, एउटाको रेडियस r1 छ भनेको यो सेन्टरदेखिको डिस्टेन्स r1 छ। अर्को m2 पार्टिकलको सेन्टरदेखिको डिस्टेन्स r2 छ भने m3 पार्टिकलको सेन्टरदेखिको डिस्टेन्स। यो तपाईहरु बुझ्नुस् मात्रै, रफली एउटा फिगर गरिराख्नुस्। म यो नोट मजाले पठाइदिन्छु के। राम्रो यो नोट मैले आफै बनाएको नोट हो, म पठाइदिन्छु। यो केही छैन। कन्सिडर अ रिजिड बडी बी। यो एउटा रिजिड बडी हामीले कन्सिडर गर्यौं। यो हाम्रो रिजिड बडी रोटेटिङ अबाउट एन एक्सिस भन्ने एउटा यो फिगर हो। यो हैन, यो फिगर सर अघि मैले जसरी बनाए त्यही सम्झिने भइहाल्छ। एउटा एक्सिस बनाउनु, त्यसको वरिपरि तीनवटा अब्जेक्टहरु बनाउने हैन, तिनीहरुको मोसन, रोटेसनल मोसन देखाइरहेको छ यहाँनेरि। रोटेटिङ अबाउट एन एक्सिस पासिङ थ्रु ओ with constant angular velocity omega, figure 9.2 हामीले देखिरहेका छौं। Suppose the body is composed with the large number of small particles of masses m1 m2 m3 at the distance r1 r2 r3 respectively from the axis of rotation। हामीले फिगरमा देखिरहेका छौं। v1 let v1 v2 v3 be the linear velocity along the tangents to the path at the stand of m1 m2 and m3 respectively, and angular velocity omega is same for all particle। यो कुरा अघि मैले भनिसके। Then total kinetic energy of the whole object is the sum of kinetic energy of each individual particle। हैन, सबैको kinetic energy हामीले सम गर्यो भने यो होल रिजिड बडीको kinetic energy प्राप्त हुन्छ। अब यहाँदेखि हेर्दै जाउँ। अब हामीले अघि मैले भने फर्स्ट पार्टिकलको kinetic energy m1 v1 स्क्वायर, सेकेन्ड पार्टिकलको kinetic energy हाफ m2 v2 स्क्वायर, थर्ड पार्टिकलको kinetic energy हाफ m3 v3 स्क्वायर भन्नु। डट डट यहाँ n थोड़ा पार्टिकल छ भने यो n सम्म जान्छ हैन, भनेको हाफ mn vn स्क्वायर सम्म जाने गर्छ नि। पाको जतिवटा पार्टिकल छन् सबै जाने गर्छ। ल यहाँदेखि पछाडी अब हामी हेरौँ
यो हामीले अगाडि पढिसकेका छौँ v = r ओमेगा हुन्छ है यो अगाडिको फर्मुलाबाट निकालेको यो हामीले यो एंगुलर लिनियर भेलोसिटी = ओमेगा इन्टु एंगुलर यो r इन्टु एंगुलर भेलोसिटी हुन्छ है सम्झिराख्नु पर्यो लिनियर भेलोसिटी = r इन्टु एंगुलर भेलोसिटी लिनियर एक्सिलरेसन = r इन्टु एंगुलर एक्सिलरेसन हुन्छ हैन लिनियर डिस्प्लेसमेन्ट = r इन्टु एंगुलर डिस्प्लेसमेन्ट हुन्छ यो भनेको रिलेसन बिट्विन लिनियर र एंगुलरको रिलेसन हो अब यहाँ हेर्नु त ओके अब हामीसँग 10 मिनट टाइम छ हैन त्यो 10 मिनट भन्दा अगाडि यो रेकर्डिङ सिद्ध्याउनु पर्छ आज हामीले दुईवटा टपिक्स मात्रै पढ्ने एउटा इक्वेसनहरु पढ्यौ एउटा काइनेटिक एनर्जी पढ्ने हो अब यो v का ठाउँमा हामीले r ओमेगा लाई पुट गरौँ हैन हाफ ओमेगा स्क्वायर यो सरी यो v का ठाउँमा हामीले यो r ओमेगा लाई पुट गरौँ m1 छँदै छ अनि v का ठाउँमा हामीले r ओमेगा युज गर्यौ भने अब ओमेगा भनेको त कन्स्ट्यान्ट सबैमा सेम छ अनि r यो एउटा r1 छ भनेपछि डबल ओमेगा स्क्वायर r1 स्क्वायर भयो प्लस m2 ओमेगा 2 r2 स्क्वायर प्लस अनि m3 ओमेगा स्क्वायर ओमेगा स्क्वायर r3 को होल स्क्वायर भयो अनि हाफ ओमेगा स्क्वायर हामीले अगाडि लियौं हैन ल हामी रोटेशनल डायनामिक्स हामीले के गर्छौं भने जसरी हामीले लिनियर मोमेन्टममा हैन लिनियर डायनामिक्समा हामीले एउटा होरिजोन्टल मोसनका कुराहरु गर्छौं त्यहाँ एउटा युनिडाइरेक्सनल एउटा लिनियर मोसनमा हामीले जस्ता कामहरु गर्छौं त्यहाँ लिनियर स्पिड हुन्छ लिनियर भेलोसिटी हुन्छन् अनि लिनियर एक्सिलरेसन हुन्छ जसरी हामीले लिनियर भेलोसिटीका कुरा गर्छौं यहाँ एंगुलर भेलोसिटीका कुरा गर्छौं एउटा यो सर्कुलर मोसनमा हामीले लिनियर भेलोसिटीमा हामीले जे गर्छौं सर्कुलर मोसनमा हामीले त्यही गर्छौं त्यसलाई हामी सर्कुलर यो एंगुलर भेलोसिटी भन्छौं हैन लिनियर भेलोसिटी हामीले रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट भन्छौं नि पर डिस्प्लेसमेन्ट पर युनिट टाइम भन्छौं नि यहाँ के भन्छौं त एंगुलर डिस्प्लेसमेन्ट पर युनिट टाइम भन्छौं हामी एंगुलर भेलोसिटी भन्ने बेलामा अनि रेट अफ चेन्ज अफ भेलोसिटी भन्छौं हामी एक्सिलरेसन भन्छौं भने अब हामीले एंगुलर मोसनमा एंगुलर भेलोसिटी निकाल्ने बेला के गर्छौं त रेट अफ चेन्ज अफ एंगुलर मोमेन्टम भन्छौं यसरी लिनियर र एंगुलर भन्ने शब्द लिनियर एउटा सिम्पल एउटा स्ट्रेट लाइनको कुरा गर्छौं भने स्ट्रेट लाइनमा भएको मोसनको कुरा गर्छौं भने हामी एंगुलर भनेको एउटा सर्कुलर मोसनमा कुरा गर्छौं हैन यो भरिमै यस्तै कुराहरु आउँछन् यो टपिक च्याप्टर भरिमै हामीले भरिमै यस्तै कुराहरुको बारेमा स्टडी गर्ने जस्तो सुरुमै हामीलाई रिजिड बडी भनेको छ त्यो रिजिड व्हाट इज रिजिड बडी भनेर खासै यति सानो क्वेशनहरु त एक्जाममा नसोध्ला तर मात्रै हामीले के बुझ्नु पर्छ भने यो रिजिड बडी भनेको चाहिँ यो अलिकति थोरै यहाँनेरि कुरा गरौँ हैन यो अलिकति रिजिड बडी भनेको हामीसँग दुईवटा अब्जेक्टहरु हुन्छन् एउटा इमेजिन गरौँ दुईवटा पेयर अफ पार्टिकलहरु छन् हैन ती पेयर अफ पार्टिकललाई तिनीहरुको बीचको डिस्टेन्स भनेको अलवेज कन्स्ट्यान्ट सम्झिनु पर्यो हैन जहिले पनि तिनीहरुको बीचको डिस्टेन्स चाहिँ हामीले गडबड नहुने खालको सिस्टम हुन्छ त्यस्ता खालका पेयर अफ पार्टिकललाई हामी रिजिड बडी भन्छौं दुई खालको एउटा फ्लेक्सिबल बडी हुन्छ एउटा कहिलेकाहीँ कस्तो रिजिड भएको भन्ने हुन्छ आफ्नो अडानमा कहिले पनि यो फ्लेक्सिबल नहुने खालको हैन लचिलो नहुने खालका त्यस्ता खालका बडीहरुलाई हामी रिजिड बडी भन्ने गर्छौं भनेको अब नर्मली यसलाई हामीले डिफाइन गर्नु पर्यो भने के भन्नु पर्यो इफ द डिस्टेन्स बिट्विन एनी टु पेयर अफ पार्टिकल अलवेज रिमेन कन्स्ट्यान्ट or there is no deformation of the body due to the application of force हामीले एक्सटर्नल फोर्स गर्दाखेरि त्यो बडीको कुनै पनि डिफर्मेसन हुँदैन जसरी हामीले इलास्टिक बडीहरुमा फोर्स एप्लाई गर्यो भने तिनीहरुमा अलिकति फ्लेक्सिबिलिटी आउँछ अनि फेरि डिफर्मिङ फोर्सलाई रिमुभ गर्यौं भने उनीहरु ओरिजिनल पोजिसन गेन गर्छन् हैन जसलाई हामी इलास्टिक बडी भन्छौं भने रिजिड बडी भनेको जसको डिफर्मिङ फोर्स एप्लाई गर्दा पनि तिनीहरुमा कुनै खालको फ्लेक्सिबिलिटी आउँदैन भने त्यस्ता खालका बडीहरुलाई एकदम रिजिड सपोर्ट म तपाईको लागि म रिजिड सपोर्ट गर्छु भनेको अर्थ जे गरे पनि मेरो अडान तपाई प्रति परिवर्तन हुँदैन तपाई प्रति म एकदम स्ट्रिक्ट छु भन्न खोजेको त्यस्ता खालका बडीहरुलाई हामी रिजिड बडी भन्ने गर्छौं जस्तो अब यहाँ अलिकति थोरै स्क्रिन शेयर गरौँ हामी रोटेशनल डायनामिक्सकै कुरा गरिरहेका छौं हैन यी रिजिड बडी सानो एकदम बेसिक कुराहरु भए नर्मल कुराहरु भए यसको डेफिनेसन सम्मका कुराहरु त हामीले स्कुल लेभलको करिकुलममा पनि पढेरै आएका छौं हैन मेरो स्क्रिन अलिकति शेयर भइराखेको छ है यो थोरै इन्ट्रोडक्सन पार्टको कुराहरु मैले राख्छु यहाँ अलिकति थोरै ब्रेन स्टर्मिङ पोर्सनहरु मैले देखाएको छु यहाँनेरि हैव यु एभर वन्डर व्हाई थन्डर्स आर सो डिभास्टिङ हैन थन्डर्सहरु किन सो डिभास्टिङ हुन्छन् it is the speed of the cyclone that engulfs the surroundings or there is something else to it
वेल अ टोर्नाडो इज अ मिक्सचर अफ फोर्स पावर एन्ड इनर्जी होइन टोर्नाडो भनेको एउटा के हो त स्ट्रङ खालको एउटा वाइन्ड हो होइन त्यो अलिकति डिरेक्सन को एउटा भ्यालिड डिरेक्सन नभएको फिक्स डिरेक्सन भनेको डिफिनिट डिरेक्सन नभएको एउटा ठुलो खालको वाइन्ड हो होइन होइन त्यहाँ भनेको फोर्स पावर इनर्जी सबै कुराको मिक्सचर हुन्छ त्यहाँनिर दिज गभर्न द रोटेसनल मोसन अफ द टर्नाडो हामी के भन्छौँ यहाँनिर मोसनहरूमा हामीले एउटा तिनीहरूको एउटा सेन्टर हामीले 9 क्लासमा एउटा नेचरल डिजास्टरहरू पढेर आउँदा 19 मा पनि हामीले पढेर आएका छौँ होइन यो यिनीहरूको एउटा यस्तो खालको सर्कुलर मोसन हुन्छ घुम्दै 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 जाँदा एउटा एउटा के हुन्छ यिनीहरूको एउटा सेन्टर हुन्छ होइन यो सेन्टरलाई यसको आई भन्छौँ होइन यही यसलाई आँखा नेपालीमा आँखा इङ्ग्लिसमा आई भन्छौँ अनि यो यसरी पेरिफेरी रूपमा यसरी घुमिराखेको हुन्छ यस्तो खालको नेचर भएका बडीहरूलाई नै हामी रोटेसनल बडी भन्ने गर्छौँ होइन अब यहाँदेखि पछाडि अब हामीले पढ्ने सबै आज सिम्पल एउटा सिलेबसका कुराहरू गरौँ हामीले यहाँ रिजिड बडीको कुराहरू मैले गरेँ एङ्गुलर डिस्प्लेसमेन्टका कुरा गरेँ हामीले इक्वेसन अफ एङ्गुलर मोसनमा कस्ता खालको इक्वेसन हामीले जसरी हामीले स्कुल लेभलमा हामीले लिनियर मोसनमा कुरा गरेका छौँ नि हामीले v = u + at हामीले फर्मुला पढेर आएका छौँ होइन यो नर्मल हाम्रो लिनियर मोसनमा हामीले यी फर्मुलाहरू हामीले त्यहाँ युज गर्छौँ v = u + at युज गर्छौँ त्यस्तै यहाँनिर v² = u² + 2s यी फर्मुलाहरू युज गर्छौँ हामीले होइन u² + 2s यिनीहरूका सिम्बलका आफ्ना आफ्ना युजल मिनिङहरू छन् v भनेको फाइनल भेलोसिटी इनिसियल भेलोसिटी टाइम होइन एक्सिलरेसन आफ्ना आफ्ना कुराहरू छन् त्यसरी अब हामीले यहाँनिर अब जस्तो लिनियर मोमेन्टम भनेका ठाउँमा हामीले एङ्गुलर मोमेन्टम कुरा गर्छौँ होइन लिनियर मोमेन्टमलाई एलले जनाउँछौँ एङ्गुलर मोमेन्टम होइन यी कुराहरू हामीले गर्छौँ त्यसरी लिनियर भेलोसिटीलाई हामीले एले डिनोट गर्छौँ भने अब यहाँ हामी एङ्गुलर भेलोसिटीलाई हामी ओमेगाले डब्लु भन्छौँ यसले पढ्ने पनि यसलाई ओमेगा भन्छौँ यसरी डिनोट गर्छौँ यिनीहरूका आफ्ना नर्मल्ली नोटेसनका कुराहरू भयो होइन अब यी साना कुराहरू छँदैछन् यहाँनिर अलिकति यो हाम्रो यो मुभिङ पार्ट मात्रै हो यी कन्सेप्चुअल कुराहरू अलिकति हामीले टेक्स्ट सुरु गर्नुभन्दा अगाडि हामीले भन्नुपर्ने केही साना कुराहरू छन् यहाँदेखि पछाडि इक्वेसन अफ मोसनहरू हामीले त्यो जुन स्कुल लेभलमा हामीले इक्वेसन अफ मोसनहरू पढाएको छौँ नि ती कुराहरू यिनीहरू रिपिट भएर आउँछन् तर यी कुराहरू हामीले यहाँनिर त्यत्रो डिटेलमा पढिराख्न जरुरी म ठान्दिनँ किनभने हाम्रो लेभल अलिकति हाई भएर आइसक्यो स्कुल लेभल हामीले त्यो कुरा सबै जानेर आएका छौँ जसरी अब हामीले लिनियर डिस्प्लेसमेन्ट भनेर एउटा स्ट्रेट लाइनमा एउटा सर्टेन डिरेक्सनमा एउटा लिनियर पाथमा जुन हामीले डिस्टेन्स कभर गरेको हुन्छ त्यसलाई एउटा हामीले एउटा स्केलर क्वान्टिटी भेक्टर क्वान्टिटी भन्थ्यौँ स्केलर क्वान्टिटी भनेको जसको म्याग्निट्युड नहुने होइन म्याग्निट्युड मात्रै हुने डिरेक्सन नहुने हुन्छ जसको म्याग्निट्युड पनि छ डिरेक्सन पनि छ यहाँदेखि यो ए पोइन्ट भयो है यो बी पोइन्ट भयो यो ए र बी को सर्टेस्ट डिस्टेन्स भनेको यही पाथ मात्रै हो नि यसैलाई हामी डिस्प्लेसमेन्ट लिनियर डिस्प्लेसमेन्ट भन्छौँ होइन यताबाट घुमेर जान पनि सकिन्छ यसलाई यताबाट घुमेर जान पनि सकिन्छ तर हामीले डिस्प्लेसमेन्ट भनेर डिफाइन गर्नु पर्यो भने हामीले यो पाथलाई मात्रै चिन्छौँ होइन यो एसिबी एडिबी यी पाथहरूलाई हामी डिस्प्लेसमेन्ट भन्दैनौँ तसर्थ डिस्प्लेसमेन्ट भनेको एउटा के हो त फिक्स डिरेक्सनमा एउटा सर्टेस्ट डिस्टेन्स हामीले जति जान्छ एउटा फिक्स डिरेक्सनमा गएको सर्टेस्ट डिस्टेन्सलाई हामी लिनियर डिस्प्लेसमेन्ट भने जस्तै अब एङ्गुलर यसो करस्पोन्डिङ रोटेसनल डाइनामिक्समा हाम्रो लिनियर डाइनामिक्स हामीले लिनियर डिस्प्लेसमेन्ट भने जस्तो रोटेसनल डाइनामिक्समा एउटा अब एङ्गुलर डिस्प्लेसमेन्ट भन्ने हुन्छ यो सर्कुलर पाथको कुरा गरौँ यहाँनिर के हुन्छ एउटा यसको सेन्टर हुन्छ हामीले एउटा त्यो रेडियन मेजर भनेर स्कुल लेभलमा हामीले ओपिटी म्याथमा नै पढेका छौँ नि सर्कुलर मेजर पढेका छौँ नि यसले यहाँनिर एङ्गल सानो एउटा एङ्गल बनाउँछ होइन यसलाई माने सपोज यो थीटा भयो अनि यो यसको रेडियस भयो आर भयो अनि यो आर बराबरको आर्कले होइन यहाँ सेन्टरमा जति डिग्रीको एङ्गल बनाउँछ त्यसलाई हामी रेडियन भन्छौँ होइन यो रेडियस यो भनेको आर्क भयो भने अब यो रेडियसदेखि आर्कमा जाने बेलामा कुनै पनि एउटा मुभिङ बडीले कति एङ्गुलर डिस्टेन्स कभर गर्छ नि हो यो थीटालाई चाहिँ हामी एङ्गुलर डिस्प्लेसमेन्ट भन्छौँ होइन यो भनेको लिनियर डिस्प्लेसमेन्ट भनेको चाहिँ एउटा लिनियर डिरेक्सनमा एउटा चाहिँ अब होरिजेन्टल मोसनमा पार गरेको कुनै पनि मुभिङ अब्जेक्टले कभर गरेको सर्टेस्ट डिस्टेन्स हो भने यहाँ त सबैभन्दा सर्टेस्ट डिस्टेन्स योभन्दा सर्टेस्ट हुन अरू कुनै चान्सै छैन नि यताबाट जान गयो भने अलिकति योभन्दा बढी जान्छ यताबाट गयो भने पनि योभन्दा अझै लङ्गेस्ट डिस्टेन्स कभर गर्न खोज्छ अनि यो सबै पाथहरू मध्येमा सबैभन्दा सर्टेस्ट पाथ के त्यसलाई हामीले लिनियर डिस्प्लेसमेन्ट भने जस्तै एउटा एङ्गल यो सर्कुलर मोसनमा एउटा कुनै पनि अब्जेक्टले पार यो कभर गरेको एउटा यो सर्कुलर डिस्टेन्सलाई हामी सर्कुलर यो के भन्छ डिस्प्लेसमेन्ट भन्ने गर्छौँ होइन अब यसलाई हामी एङ्गुलर डिस्प्लेसमेन्ट भन्छौँ लिनियर डिस्प्लेसमेन्ट भनेको यो भयो एङ्गुलर डिस्प्लेसमेन्ट भनेको अब हामीले यसरी हामीले कहीँ अब थीटा कहीँ यसलाई डेल थीटा भनेर लेखिदिएको हुन्छ यो भनेको सर्टेस्ट स्लाइटली चेन्ज इन भेलोसिटी भन्न खोजेको होइन एङ्गुलर भेलोसिटी भन्न खोजेको यसलाई मैले मेटिदिन्छु एकछिन अलिकति यसले यहाँ डिस्टर्ब गर्यो
हैन जो अलिकति इम्पोर्टेन्ट हामी मोमेन्ट अफ यो इक्जाममा आउने पोर्सन भनेको लगभग यो मोमेन्ट अफ इनर्सियादेखि मात्रै आउँछ। त्यही भएर मैले मोमेन्ट अफ इनर्सियाका कुराहरू अलिकति हामीले राम्ररी एउटा नोट रूपमा पनि हामी पढ्न सक्छौँ। इक्जाममा कसरी लेख्ने भन्ने कुराहरू सहितको म एउटा स्ट्यान्डर्ड नोट बनाएर भाइ बहिनीहरूलाई दिन्छु पनि, त्यो आफ्ना ठाउँमा छँदैछ। तर त्योभन्दा अगाडि हामीले सिम्पल सम्झिनु पर्ने कुरा जुन चाहिँ म रिभिजन गराइराखेको छु, यो रिभिजनको पार्टका कुराहरू अलिकति बाँकी छन् यहाँनिर। यो एउटा सर्कुलर एउटा सर्कल जस्तो चित्र भयो, फिगर भयो होइन। यसको सेन्टर भयो, यो सेन्टरदेखि सर्कमफरेन्स बिचको डिस्टेन्सलाई हामी रेडियस भन्छौँ होइन। अब यहाँ हेर्नु त, लेख्नु पनि पर्यो होइन। अब यहाँदेखि यो आर्क, यो भनेको आर्क लेन्थ भयो, यो रेडियस भयो भने यो आर्क र रेडियसको बिचमा जति पनि एङ्गुलर डिस्प्लेस, यो एङ्गुलर डिस्प्लेसमेन्ट भने यो एङ्गलको रूपमा जति पनि डिस्टेन्स यहाँदेखि यहाँसम्म चेन्ज भयो नि, यसैलाई हामीले एङ्गुलर भेलोसिटी भन्ने गर्छौँ होइन। अब यो एङ्गुलर यो यहाँ भएको डिस्टेन्स चाहिँ यो चाहिँ एङ्गुलर यो डिस्प्लेसमेन्ट भयो। अनि एङ्गुलर डिस्प्लेसमेन्ट पर युनिट टाइम भन्ने जानु, युनिट टाइममा डिस्प्लेसमेन्ट हुनु पर्यो, त्यसलाई हामी एङ्गुलर भेलोसिटी भन्छौँ होइन। अब यहाँबाट हामीले एङ्गुलर डिस्प्लेसमेन्ट निकाल्नु पर्यो भने यो डेल थीटा इजिकल टु हामीले के गर्छौँ त, हामीलाई थाहा छ नि, थीटा इजिकल टु एल अपन आर होइन। आर्क लेन्थ अपन रेडियस गर्यो भने यहाँबाट हामीले रेडियन एङ्गल निकाल्छौँ नि, यही एङ्गलले एङ्गुलर डिस्प्लेसमेन्ट जनाउँछ। अनि यही एङ्गलको पर युनिट टाइम गर्नु भने अब यसैलाई हामीले पर युनिट टाइम गऱ्यौँ भने अब यहाँबाट यसको भेलोसिटी निस्किन्छ है। यो चाहिँ एङ्गुलर डिस्प्लेसमेन्ट भयो। जसरी लिनियर डिस्प्लेसमेन्ट हामीले सर्टेस्ट डिस्टेन्स बिट्विन एनी टु पोइन्ट भन्छौँ होइन, इन लिनियर मोसन भन्छौँ भने एङ्गुलर डिस्प्लेसमेन्ट भन्ने बित्तिकै हामीले ठ्याक्कै के भन्छौँ त, यो एङ्गुलर यो सर्कुलर मोसनमा एउटा पोइन्टदेखि अर्को पोइन्टको बिचमा उनले कभर गरेको एउटा एङ्गुलर चेन्ज हो। यो चेन्ज इन एङ्गुलर डिस्प्लेसमेन्ट, एङ्गुलर पोजिसन हो। एङ्गुलर पोजिसनमा कति चेन्ज भयो, यो थीटाले चेन्ज भयो भने यो चाहिँ यसको लागि अब एङ्गुलर डिस्प्लेसमेन्ट भयो। अनि डिस्प्लेसमेन्ट अब भेलोसिटी जानको लागि डिस्प्लेसमेन्ट पर युनिट टाइम हुनु पर्यो हामीले होइन। अब डिस्प्लेसमेन्ट भयो, अब त्यसलाई हामीले टाइमले डिभाइड गर्यो भने भेलोसिटी हुन्छ। अब यहाँदेखि हामीले अब जान्नुपर्ने भनेको अर्को टपिक भनेको एङ्गुलर भेलोसिटी हुन्छ। यसै हामी यो थीटाले हामीले एङ्गुलर डिस्प्लेसमेन्ट जनाउँछौँ। अनि यो अर्को एङ्गुलर भेलोसिटी हुन्छ जसलाई हामी डब्लु जस्तो लेटरले जनाउँछौँ, यसलाई हामी ओमेगा भन्छौँ है। यसलाई भन्ने बेलामा ओमेगा भन्छौँ, यसलाई डब्लुले जनाइन्छ। यो भनेको अब के हो त, यो भनेको रेट अफ चेन्ज अफ एङ्गुलर डिस्प्लेसमेन्ट भयो होइन। डेल थीटा अपन टी गर्नु पर्यो, टाइम टेकन गर्नु पर्यो। यहाँ हामीले अलिकति चेन्ज इन थीटा गरे जस्तै हामीले यहाँ पनि चेन्ज इन टाइम गर्छौँ, डाइरेक्ट थीटा बाई टी पनि गर्न सक्छौँ। यहाँनिर लेख्ने बेलामा हामीले यो अलिकति चेन्ज इन डिस्प्लेसमेन्ट अपन चेन्ज इन टाइमको कुरा गर्छौँ हामीले। यति भयो भने यसलाई हामी एङ्गुलर भेलोसिटी भन्ने गर्छौँ। अब यसलाई ओमेगाले जनाइन्छ होइन। डब्लु इज इक्वल टु डेल थीटा अपन हामी डेल टी गर्छौँ। अब यही हो, यो हामीले नर्मली जान्नुपर्ने कुरा भनेको एउटा यो मोमेन्ट अफ इनर्सिया जान्नुभन्दा अगाडिको हामीले लिनियर कुराहरू, मैले बेसिक कुराहरूको बारेमा भनिराखेको छु है यहाँनिर। अर्को यहाँदेखि पछाडि एक्सिलरेसन हुन्छ, मोसन डिस्प्लेसमेन्ट पछाडि भेलोसिटी, भेलोसिटीदेखि पछाडि एक्सिलरेसन। जसरी हामीले लिनियर एक्सिलरेसन हामीले ए भनेर डिनोट गर्थ्यौँ नि, अब यहाँ एङ्गुलर मोसनमा अब हामीलाई यही एक्सिलरेसन हामी यहाँ अल्फा जस्तो यस्तो साइनले यसलाई डिनोट गर्छौँ, यसलाई हामी अल्फा भन्छौँ, यो ग्रिक लेटर अल्फा हो होइन। यसैलाई यसले एङ्गुलर एक्सिलरेसन जनाउँछ। एक्सिलरेसन भनेको के हो त, रेट अफ चेन्ज अफ भेलोसिटी हो नि। भनेपछि डी ओमेगा अपन डेल ओमेगा अपन डेल टी गर्नु पर्यो हामी। यतिखेर हामीले डेल ओमेगा अपन डेल टी गर्नु पर्यो। त्यतिखेर यस्तो च्यानललाई हामीले डेल भनेर पढ्ने गर्छौँ। अगाडि पढिसक्नु भयो होला, क्यालकुलसमा उता म्याथमेटिक्समा डेरिभेटिभ लिमिट कन्टिन्युटी पढ्ने बेला यो त सबै पढिसक्नु भयो होला। यसलाई अब यो के हो त, चेन्ज इन रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट भन्ने बित्तिकै भेलोसिटी आउँछ। अनि फेरि रेट अफ चेन्ज अफ भेलोसिटी भन्ने बित्तिकै एक्सिलरेसन आउँछ होइन। अब यिनै एक्सिलरेसनका आधारमा हामीले जसरी लिनियर भेलोसिटीका लिनियर मोसनका इक्वेसनहरू डिराइभ गरेका थियौँ, त्यसरी नै एङ्गुलर भेलोसिटीका इक्वेसनहरू पनि हामी यहाँ डिराइभ गर्छौँ। अलिकति यहाँ म यो अलिकति जुम गरौँ, लेख्ने ठाउँ कम, हाम्रो व्हाइट बोर्ड कम भयो क्या यहाँनिर। ल अलिक व्हाइट बोर्ड पनि आयो। हामीले लिनियर भेलोसिटी र लिनियर र एङ्गुलरको एकै ठाउँमा हामीले कम्पेरिजन गरिरहेको छौँ। अब यहाँ हामीले यो ए भने लिनियरतिर मात्रै अहिलेलाई ए बिर्सिनु पर्यो। यहाँ लिनियरमा हामीले ए भनेको एङ्गुलरमा हामी अल्फाले डिनोट गर्छौँ, त्यसलाई लिनियरमा हामीले भीले डिनोट गरेकोलाई हामीले यहाँ ओमेगाले डिनोट गर्छौँ। उता हामीले सिम्पल एस भनेर डिनोट गरेको ठाउँमा हामी डेल थीटा भनेर हामीले यहाँ डिनोट गर्छौँ। अब यहाँदेखि पछाडि है
हामीले के भन्यौं डिस्प्लेसमेन्ट भेलोसिटी र एक्सिलरेसनको कुरा गरौँ। अब हामीले हामीले मोसनमा हामीले के गर्छौं हामीले इक्वेसन अफ मोसनहरु डिराइभ गर्ने बेलामा v = u + at भन्थ्यौं। u + at हामीले लिनियर मोसनमा हामीले यी रिलेसनहरु इक्वेसन अफ मोसन हामीले यसरी निकाल्थ्यौं भने अब यो एंगुलर इक्वेसनमा यो रोटेशनल डायनामिक्समा हामीले अब इक्वेसनहरु मोसनहरु कसरी डिराइभ गर्छौं भने यो v भनेको के त भेलोसिटी हो। अब यहाँ हामीले यसलाई हामीले ओमेगा = ओमेगा नट प्लस अल्फा टी भन्छौं हैन। यसरी इक्वेसनहरु डिराइभ करस्पोन्डिङ इक्वेसनहरु यसरी हामीले एक्सप्लेन गर्छौं। हेर्नु त यो v भनेको फाइनल भेलोसिटी हो, यो u भनेको इनिशियल भेलोसिटी भनेपछि यो v भनेको फाइनल यो भेलोसिटी हैन, यो एंगुलर भेलोसिटी, यो अल्फा नट भनेको चाहिँ इनिशियल एंगुलर भेलोसिटी हो, यो ओमेगा नट भनेको चाहिँ अनि यो अल्फा भनेको यसको एक्सिलरेसन हो। यता एका ठाउँमा हामीले अल्फा लेख्यौं, टाइम छँदैछ। त्यस्तै अर्को फर्मुला हामीसँग थियो v² = u² + 2as। यसैलाई हामीले अब रोटेशनल डायनामिक्समा यसलाई रिलेट गर्यौं भने यतिखेर अब यसो के हुन्छ त फर्मुला भन्दा v का ठाउँमा ओमेगा² हुन्छ, फाइनल भेलोसिटीको कुरा हुन्छ। अनि त्यसदेखि u² u का ठाउँमा ओमेगा नट हुन्छ, यो इनिशियल पोजिसन हो, भेलोसिटी यो इनिशियल एंगुलर भेलोसिटी हो, स्क्वायर प्लस 2 जस्ताको तस्तै हुन्छ हैन। अनि यो a का ठाउँमा हामीले के युज गर्छौं यो एक्सिलरेसनको ठाउँमा हामी एंगुलर एक्सिलरेसन अल्फा युज गर्छौं। अनि त्यहाँदेखि पछाडी यो t भनेको टाइम भयो, टाइमको ठाउँमा अब हामीले के गर्छौं त यो s का ठाउँमा यो डिस्प्लेसमेन्टको ठाउँमा हामी यहाँनेरि थीटा युज गर्छौं हैन। s भनेको डिस्प्लेसमेन्ट हो, यहाँ डिस्प्लेसमेन्ट भनेको एंगुलर डिस्प्लेसमेन्ट थीटाले डिनोट गर्छौं। त्यस्तै अर्को हामीसँग फर्मुला थियो s = ut + हाफ at²। कर्सरले लेख्न अलिकति अप्ठ्यारो पनि हुन्छ है, विचार गर्नु होला यस्ता कुराहरु। हाम्रो लागि व्हाइट बोर्ड नै यही हो, सबै कुरा यही हो। अब यो s = ut + हाफ at² हामीसँग हामीले लिनियर भेलोसिटी हामीले लिनियर मोसनमा हाम्रो इक्वेसन अफ मोसन टोटल डिस्टेन्स कभर यति टोटल डिस्टेन्स कभर निकाल्नु पर्यो भने हामीले यो फर्मुला युज गर्छौं भने अब हामी एंगुलर भेलोसिटीमा के गर्छौं त रोटेशनल डायनामिक्समा के गर्छौं त s का ठाउँमा अब हामीले s लाई केले डिनोट गर्छौं, s भनेको डिस्प्लेसमेन्ट हो नि, थीटा = अनि त्यहाँदेखि u भनेको ओमेगा हैन, लिनियर यो एंगुलर भेलोसिटी, अनि t यो t जस्ताको तस्तै टाइम छँदैछ जस्ताको तस्तै, अनि प्लस 1/2 छँदैछ जस्ताको तस्तै, अनि a भनेको एक्सिलरेसन हामी अल्फाले जनाउँछौं, t भनेको छँदैछ t को होल स्क्वायर, ओमेगा t + हाफ अल्फा t²। यसरी हामी यी इक्वेसनहरुलाई यी भनेका इक्वेसन अफ एंगुलर मोसन, these are the equation of linear motion, corresponding linear motion, equation of corresponding linear motion, equation of corresponding angular motion। अब यसरी नै हामीले यी कुराहरु बुझ्नु पर्यो। अब यहाँ देखि पछाडी अब हामीले अब काइनेटिक एनर्जीहरु पनि यिनको क्याल्कुलेट गर्नुपर्ने हुन्छ है। जसरी हामीले लिनियर मोसनमा पनि काइनेटिक एनर्जी हामीले हाफ mv² हामीले फर्मुला युज गर्छौं नि हैन, हाफ mv²। हामीले जुन लिनियर यो लिनियर मोसनमा हामीले काइनेटिक एनर्जी निकाल्नु पर्यो भने हामीले यी फर्मुला युज गर्छौं भने अब हामीले अब यहाँ के गर्नु पर्यो, m मास त छँदैछ, v का ठाउँमा हामीले यो लिनियर भेलोसिटीका ठाउँमा अब हामीले एंगुलर भेलोसिटीहरु युज गर्नुपर्छ। यतिखेर यहाँ अलिकति स्पेस बढाउँ फेरि, ए बढेन है स्पेस, त्यतै माथि त्यो गर्नु छ ल। यहाँ यसरी नै हामीले जानु पर्यो। यहाँदेखि अब हामीले काइनेटिक एनर्जी अफ रोटेसन अफ रिजिड बडी भनेर पनि हामीले कहिलेकाहीँ भनिदिन सक्छ। यसरी हामीले काइनेटिक एनर्जी निकाल्नु पर्यो भने हाफ, जसरी लिनियर मोसनमा नि हामीले m भनेर मासलाई चिन्छौं भने अब यहाँनेरि अब हामीले मोमेन्ट अफ इनर्सिया भन्ने एउटा नयाँ टपिक आउँछ, हो त्यही टपिकबाट हाम्रो यो एउटा फर्मल पढाइ चाहिँ सुरु हुन्छ। यो चाहिँ हाम्रो रिभिजन मात्रै हो, अगाडिको कुरालाई रिलेट गरेको मात्रै हो। अब त्यो मोमेन्ट अफ इनर्सिया देखि अगाडिका कुराहरु भाइ बहिनीहरुले सरसर्ती आफ्नो बुकमा चाहिँ हेर्नु पर्यो है, जहाँबाट मोमेन्ट अफ इनर्सिया भन्ने सुरु हुन्छ त्यो देखि पछाडीको, किनभने मोमेन्ट अफ इनर्सिया भन्ने टर्म हामीले यो भन्दा अगाडि पढेकै छैन हैन। 10 क्लास सम्मको हाम्रो बुकमा हामीले मोमेन्ट अफ इनर्सिया भन्ने कुरा पढेको छैन, त्यसैले त्यो नपढेको कुराहरुलाई मैले यहाँनेरि रिलेट गराइसके। यहाँदेखि पछाडी
अब हामीले जुन मोमेन्ट अफ इनर्सियाको कुरा गर्छौँ, यो मोमेन्ट अफ इनर्सिया हामी अर्को क्लासमा पढ्छौँ। आजलाई हामी यति नै क्लास गर्छौँ होइन। हाम्रो नर्मल टाइम यस्तै यस्तै हामी 4 बजीदेखि 5 बजीसम्म पढ्ने हो। 5 बजे पछाडि र अर्को क्लास यहाँ सुरु हुन्छ। तर अब मात्रै कुरा के गर्नु पर्यो भने भाइ बहिनीहरूले एउटा क्लास कपी राम्रो युज गर्नु पर्यो है। यहाँ मैले भनेका, यहाँ मैले लेखेका कुराहरू, स्क्रिनमा हामीले लेखिएका कुराहरूलाई क्लास कपीमा लेख्नु पनि पर्यो। त्यो हाम्रो व्हाइट बोर्ड हुन्छ। अनि पछाडि एउटा स्ट्यान्डर्ड नोट हुन्छ। त्यो स्ट्यान्डर्ड नोट म उपलब्ध गराउँछु, राम्रो नोट बनाएर दिन्छु भाइ बहिनीहरूलाई, ताकि भोलि हाम्रो सहकार्य केही दिनको हुनसक्छ, त्यहाँदेखि पछाडि लङ टर्मको लागि पनि मेमोरी होस् भन्नको लागि मैले एउटा राम्रो नोट पनि बनाइदिन्छु होइन। ती कुराहरू आउँछन्। अब भन्दै आज यति नै कुराहरू मैले गरेँ भाइ बहिनीहरूलाई है। बाँकी हामी अब नेक्स्ट क्लासमा हामी भेट हुन्छौँ। दीप सर।